वेलकम टू ऑल माय डियर स्टुडेन्ट इन माय यूट्यूब च्यानल एपी सर्कुलर ट्रिक्स। म हुँ तपाईहरुको प्यारो अमरदीप सर। आज हामी डिस्कसन गर्न गइरहेछौं भोल्युमेट्रिक एनालाइसिस को मोस्ट इम्पोर्टेन्ट पार्ट, जुन पार्टबाट प्राय क्वेशन 5 मार्क्स को आइरहन्छ प्लस 2 मा है। जसकारणले त्यसको बारेमा कुरा गर्छौं र इन्ट्रान्समा पनि यसबाट क्वेशन आउँछ कि इन्डिकेटर हामी सिलेक्सन कसरी गर्ने। एउटै इन्डिकेटर सबै टाइटेसनमा काम गर्छ भने जरुरी छैन, मतलब सबै टाइटेसनमा एउटै इन्डिकेटरले काम गर्छ भने जरुरी छैन। जसकारण इन्डिकेटर चोइस गर्न जरुरी छ, सिलेक्सन गर्न जरुरी छ। पार्टिकुलर टाइटेसनमा पार्टिकुलर इन्डिकेटर चाहिन्छ, त कसरी इन्डिकेटर हामी सिलेक्सन गर्नु त्यसको कन्सेप्ट र सर्टकट स्टाइल दुईटै कुरा गर्छु। जसकारण यो भिडियो लास्टसम्म हेर्नु होला। लाइक मायसपछि इन्डिकेटर सिलेक्सन गर्ने क्वेशन आयो भने सेकेन्डमै सल्भ गर्न सक्छु। यो चाहिँ ग्यारेन्टी छ, मजाले गर्न सक्छु, जसले पनि गर्न सकिन्छ। हुन त भोल्युमेट्रिक एनालाइसिस को प्राय लगभग सबै भिडियो जुन चाहिँ बनिसकेको छ है नियरली, त्यसको डिस्क्रिप्सन बक्समा म लिंक राख्दिन्छु। यदि कसैले हेरेको छैन भने त्यो भोल्युमेट्रिक एनालाइसिस को भिडियो हेर्न सकिन्छ मजाले, त्यहाँबाट सिस्टम वाइज हुन्छ प्लेलिस्टकै म पुरै राख्दिन्छु, त्यसबाट मजाले हेर्न सकिन्छ। र आज हामी यो थ्योरेटिकल पार्ट सिलेक्सन अफ इन्डिकेटरको बारेमा डिस्कसन गर्न गइरहेछौँ। ठीक छ, इन्डिकेटर सिलेक्सन कसरी गर्ने, यसको लागि के छ, सब हामीलाई इन्डिकेटरले काम कसरी गर्छ यो छुट्टै पार्ट भयो। यो चीज त कम्तीमा हामीलाई थाहा छ कि एसिडमा इन्डिकेटरको एउटा कलर हुन्छ, बेसको इन्डिकेटरमा अर्को कलर हुन्छ। ठीक छ, यति याद राखौं, उताको पार्टमा म गएन। सपोज गरौँ कुनै एसिड लिएछौ, त्यसमा इन्डिकेटर राख्दिन्छौ, एउटा कलर देखिन्छ। माथिबाट बेस हाल्दै गरौ हाल्दै गरौ हाल्दै गरौ हाल्दै गरौ हाल्दै गरौ, एउटा यस्तो प्वाइन्ट आउँछ जहाँ सबै एसिडले त्यो बेसले खाइदिन्छ, मतलब न्युट्रलाइज गरिदिन्छ। तर एक्ज्याक्टली न्युट्रल बनाउन गाह्रो छ। एक ड्रप आधी ड्रप त्यसको पनि आधी ड्रप बेस बढ्न सक्छ। अलिकति पनि बेस बढ्यो भने हाम्रो सोलुसन बेसिक नेचरको हुन जान्छ। र हाम्रो सोलुसनको बेसिक नेचर हुने बित्तिकै इन्डिकेटरको कलर के आउँछ, अर्को आउँछ। र इन्डिकेटरको अर्को कलर आउने बित्तिकै हामी यो बुझ्छौं कि पहिला जुन हामी एसिड लिए थियो कोनिकल फ्लास्कमा त्यो सक्यो, बेस बढ्यो। जसकारण इन्डिकेटरको कलर के भयो, चेन्ज भयो। ठीक छ, बुझेछौं। त मैले भने यसरी इन्डिकेटरले आफ्नो कलर चेन्ज गर्छ र पहिला जुन कोनिकल फ्लास्कमा जुन सोलुसन लिएको थियो त्यो सोलुसन सक्यो, मतलब रिएक्सन सक्यो भने हामीलाई जानकारी दिन्छ। ठीक छ, बुझिरहेछ मेरो कुरा। त्यसो भए त्यो इन्डिकेटर सिलेक्सन कसरी गर्ने, त हामी इन्डिकेटर यसरी सिलेक्सन गर्छौं कि एन्ड पोइन्टको बेलामा सोलुसनको नेचर चेन्ज हुन्छ कि एसिडिकबाट बेसिकमा जान्छ या बेसिकबाट एसिडिकमा आउँछ। सोलुसनको नेचर के हुन जान्छ, चेन्ज हुन जान्छ। त सोलुसनको नेचर चेन्ज भएपछि पीएच मा शार्प चेन्ज आउँछ। जस्तै पीएच मा शार्प चेन्ज मतलब धेरैको चेन्ज आउँछ। जस्तै HCl स्ट्रङ एसिड हो जसको पीएच नर्मली 3 भन्दा कम हुन्छ, स्ट्रङ एसिडको पीएच। त 3 भन्दा कम पीएच भएको HCl स्ट्रङ एसिड लिएछौं, त्यसलाई कुनै बेस स्ट्रङ बेसले टाइट्रेसन गरौ, जस्तै NaOH लिएर टाइट्रेसन गरे जसको पीएच 11 भन्दा माथि छ। त एन्ड पोइन्ट आउनु भन्दा पहिलासम्म सोलुसन एसिडिक नेचरको हुन्छ, जसकारणले उसको पीएच 3 भन्दा कम हुन्छ। र एन्ड पोइन्ट आइसकेपछि सोलुसन कुन नेचरको हुन जान्छ, बेसिक नेचरको। अब एकैपटक एक ड्रपको कारणले पीएच 3 भन्दा कम थियो, तर त्यो एक ड्रप थपेपछि यदि सोलुसन बेसिक भयो भने अब उसको पीएच 11 भन्दा माथि हुन जान्छ। मतलब 3 to 11 सम्मको शार्प चेन्ज यहाँ हामी देखिरहेछौं। ठीक छ, एक ड्रपको कारणले 3 to 11 सम्मको शार्प चेन्ज भयो। त मैले भने एन्ड पोइन्टको बेलामा जुन पीएच मा शार्प चेन्ज आउँछ त्यो चेन्जले के गर्नुपर्ने हुन्छ, यो इन्डिकेटरको पीएच रेन्जलाई क्रस गरेर जानुपर्छ कि यो जुन इन्डिकेटरको पीएच रेन्ज छ नि यसलाई क्रस गरेर पार गरेर जानुपर्ने हुन्छ। ठीक छ, बुझेछ मेरो कुरा। मतलब यो शार्प चेन्ज 3.1 भन्दा तलबाट स्टार्ट हुनुपर्छ र 4.4 भन्दा माथिसम्म क्रस गरेर जानुपर्ने हुन्छ। किन कसरी म एक्जाम्पल दिएर बुझाउँछु, टेन्सन मान्न जरुरी छैन। तर अहिले जुन छ यस्तो गरी हामी बुझौं, इन्डिकेटर सिलेक्सन गर्दाखेरि पीएच मा जुन शार्प चेन्ज आउँछ एन्ड पोइन्टको बेलामा त्यो शार्प चेन्जले यो रेन्जहरुलाई क्रस गरेर जानुपर्छ, जसको नाम हो पीएच रेन्ज। पीएच रेन्जको अर्को नाम हो कलर ट्रान्जिसन रेन्ज। यो बीचमा कलर के हुन्छ, ट्रान्जिसन हुन्छ। अर्को नाम पनि यहाँ लेख्न सक्छौं हामी, कलर ट्रान्जिसन रेन्ज। ठीक छ, या यसलाई यस्तो गरी पनि बुझ्न मिल्छ कि यो जुन शार्प चेन्ज छ नि यो शार्प चेन्जको भित्रमा पीएच रेन्ज पर्नु पर्छ कि। ठीक छ, जस्तै यो 3 to 11 छ, त 3 to 11 को बीचमा जसको पीएच पर्छ नि सबै यो काम गर्न सक्छ। ठीक छ, सबै इन्डिकेटर यो केसमा हामी युज गर्न सक्छौं। यो चाहिँ हामी बुझ्न सक्छौं। शार्प चेन्जले
पीएच रेन्जलाई क्रस गर्नु भन या पीएच रेन्ज शार्प चेन्जको भित्र पर्नु भन, कुरा एउटै हो नि। यदि शार्प चेन्ज छ भने यसको बीचमा पीएच रेन्ज पढ्यो भने त क्रस हुन्छ, ओके ठीक छ। जताबाट बुझौ पीएच रेन्ज शार्प चेन्जको भित्रमा पर्नु पर्छ या शार्प चेन्जले पीएच रेन्जलाई क्रस गर्नुपर्छ, ठीक छ है। यसरी हामी इन्डिकेटर सिलेक्सन गर्छौँ। यसलाई यस्तो गरी म इक्जाम्पल दिएर बुझाउँदाखेरि यो बुझ्नलाई मात्र इक्जाम्पल हो। बुझ्नलाई म यस्तो भन्छु, नेपालमा डिभी भर्ने चलन धेरै छ। यहाँको जस्तो सुकै मान्छेको चाहना हुन्छ म अमेरिकै गएर बस्छु, जस्तो सुकै मान्छेको चाहना यही हुन्छ। त यहाँको जतिसुकै ठुलो मान्छे भए पनि डक्टर, इन्जिनियर, मिनिस्टर, फिनिस्टर जो होस्, जतिसुकै ठुलो मान्छे भए पनि अमेरिका गएर डिभी परेर अमेरिका जान्छ भने त्यहाँ हाई लेभलको काम गर्दैन, लोयर लेभलको काम गर्छ, झाडु लाउँछ, पोछा लाउँछ, यो लाउँछ, के भन्यो लास्टमा टोयलेट सफा गर्छ, यही यताउता कुराहरू गर्छ। जसलाई यहाँ लोयर लेभलको काम गर्छु उनीहरूको काम कुनै पनि लोयर हायर होइन। अमेरिकामा त सबै काम एकनासको हो, ठिक गएछौँ। तर हाम्रो दृष्टिकोण से लोअर लेभलको काम जसलाई नोकर लेभलको काम भन्छौँ, त्यो मान्छे त्यहाँ नोकर लेभलको काम गरिरहेछ, तर यहाँ आउँदाखेरि कसैले भन्दैन म त्यहाँ टोयलेट सफा गरिरहेको थिएँ। यहाँ आदमी ठुलो थाक लाउँछ है र जुन चाहिँ आफूलाई मालिक हुँ भनेर सो गर्ने कोसिस गर्छ। त्यो मान्छेको दुईटा नेचर देखिरहेछु, नेपालभरि मालिकको नेचर, अमेरिकाभरि नोकरको नेचर। मतलब उसको लागि नेपालको एयरपोर्ट भनेको जुन चाहिँ मालिकको बोर्डर हो र अमेरिकाको एयरपोर्ट भनेको के हो, नोकरको बोर्डर हो। यसको दुईटा नेचर हेर्नु छ भने हामी के गर्न सक्छौँ, यो बोर्डर क्रस गराइदिनु मजाले जुन चाहिँ हामी दुईटा नेचर हेर्न सक्छौँ। तर नेपालमै या अमेरिकामा छुट्टा छुट्टै हेर्नलाई हामीले गाह्रो हुन्छ, ठिक छ। मतलब त्यो मान्छे नेपालको एयरपोर्टमा प्लेन चढ्ने बेलामा मालिक भएर चढ्छ, अमेरिकाको एयरपोर्टमा झर्ने बेलामा नोकर भएर चढ्छ। उसको दुईटा नेचर हेर्नलाई यो मालिक र नोकरको बोर्डर क्रस गराउनु पर्छ नि। सेम कहानी यहाँ पनि छ। यसले भन्छ 3.1 भन्दा कम पीएच भएको सोलुसनमा राखौँ, एउटा कलर देखाउँछु। 4.4 भन्दा माथि भएको पीएच को सोलुसनमा राखौँ, अर्को कलर देखाउँछु। मतलब यिनीहरूको दुईटा कलर हेर्नु छ भने योभन्दा तल एउटा कलर, योभन्दा माथि अर्को कलर, ठीक छ। जसकारणले यसको दुईटा कलर हेर्नु छ भने यो बोर्डर क्रस गराउनु पर्छ कि। यसैले मैले यसलाई भने कलर ट्रान्जिसन रेन्ज, मतलब दुईटा कलरको बोर्डर हो, अनि मात्र यो इन्डिकेटर काम गर्न सक्छ, नत्र काम गर्न सक्दैन, ठीक छ। त इन्डिकेटर इज सेलेक्टेड इन सच अ वे दैट the sharp change in pH of titration at in point, the sharp change in pH of titration at in point must be crossed with pH range of indicator. Indicator को pH range के गर्नुपर्ने हुन्छ, क्रस गर्नुपर्ने हुन्छ, ठीक छ। अब यही चीजलाई जुन छ नि के गर्नु पर्यो, प्लस 2 मा राम्रो बनाएर जुन छ नि लेख्नु पर्यो, ठीक छ। बुझेछ मेरो कुरा है। त राम्रो बनाएर जुन छ नि यहाँ लेख्न सकिन्छ। यही चीजलाई हामी प्लस 2 मा जुन छ नि यसलाई सजाएर चारवटा पोइन्ट बनाएर टाइटेसन अफ स्ट्रङ एसिड स्ट्रङ बेस, टाइटेसन अफ स्ट्रङ एसिड विक बेस, यस्तै गरी चारवटा पोइन्ट बनाएर लेख्न सक्छौँ, केही छैन। स्ट्रङ एसिड स्ट्रङ बेसको टाइटेसन गर्छौँ भने यहाँ जुन छ नि शार्प चेन्ज कहाँदेखि कहाँसम्म आउँछ, 3 to 11। र 3 to 11 को बीचमा जसको पीएच रेन्ज पर्छ सबै काम गर्छ। त्यस्तै गरी स्ट्रङ र विकको टाइटेसन गर्छौँ भने शार्प चेन्ज 3 to 8 को बीचमा पर्छ, यसको बीचमा जसको पीएच रेन्ज पर्छ सबै काम गर्छ। त्यस्तै गरी विक एसिड र स्ट्रङ बेसमा शार्प चेन्ज 6 to 11 को बीचमा छ, जसको पीएच रेन्ज पर्छ सबै काम गर्छ है। र विक एसिड र विक बेसको टाइटेसन गर्छौँ भने विक एसिड र विक बेसको टाइटेसन यो वेबाट हामी गर्न सक्दैनौँ। विक एसिड र विक बेसको टाइटेसन गर्न मिल्छ, हायर लेभलमा कन्डक्टोमेट्रिक टाइटेसन, पोटेन्सियोमेट्रिक टाइटेसनबाट गर्न मिल्छ, तर यो लेभलमा हामी भोल्युमेट्रिक एनालाइसिस यसबाट गर्न चाहिँ सक्दैनौँ, ठीक छ। बुझिरहेछ मेरो कुरा। त यो लेख्ने स्टाइल हो हैन। लेख्ने स्टाइल कसैले जुन छ नि आउँदैन है, कसरी लेख्ने भने मेरो एउटा बुक पनि छ, त्यसबाट पनि जुन छ नि कसैले जुन छ नि उ गर्न सक्छ, जसको नाम हो एपीज सिम्प्लिफाइड एनईबी सोलुसन। यसबाट गर्न पनि मिल्छ है। प्रकाशकको नाम वेब पब्लिशर्स एन्ड डिस्ट्रिब्युटर हो र अथरको नाम के हो, अमरदीप पण्डित, ठीक छ। यदि लेख्न आएन भने यो लेख्ने आइडिया क्वेसन एन्सर वाला बुक हो, थप क्वेसन पनि छ है। अब यो हो जुन छ नि मैले यो चीज यसकारणले कहिले भनेन, अहिले भनिदिए, कसै धेरैलाई जुन छ नि थाहा छैन, त्यसकारण जुन छ नि यो चाहिँ हेर्न सक्छु। यति मात्र म भन्छु कि कम्पेयर गर्ने, यो कसैलाई जुन छ नि लिनुपर्छ भने मैले कसैले भनेको छु भन्न पनि भन्दैन। कम्पेयर गर्ने जन्मसिद्ध अधिकार हो, कम्पेयर गर्न सकिन्छ कि अरूभन्दा बेस्ट वे, बेस्ट एक्सप्लेनेसन छ कि छैन है। सोलुसन वाला बुक हो, और यताउता जुन छ नि छ, अहिलेको लागि काम लाग्छ, पछि के हुन्छ थाहा छैन है। त्यसबाट जुन छ नि यो लेख्ने आइडिया चाहिँ थाहा हुन्छ। अब रह्यो
यो लेख्ने आइडियाको बारेमा मैले कुरा गरेँ, यसबाट मजाले लेख्न सकिन्छ है। यसलाई म मेट दिएँ। कम्पेयर गर्ने, ठीक छ, कम्पेयर गर्ने जन्मसिद्ध अधिकार हो मैले भनिसकेको छु। राम्रो लाग्यो भने ठिकै छ, नराम्रो लाग्यो भने मलाई भन्ने, डाइरेक्ट मेरो नम्बरमा कन्ट्याक्ट गरे पनि हुन्छ, ठीक छ। ल र नराम्रो लाग्यो कुन एङ्गलले नराम्रोले भने त्यसमा म बोनस पनि केही दिन्छु, ठीक छ है। त्यो पछि कुरा गरौँला। त मैले भने अब यसलाई सर्टकट तरिकाबाट सल्भ कसरी गर्छौँ, उतातिर लागु। सर्टकट वेबाट हामी सल्भ कसरी गर्न सक्छौँ त्यतातिर लागु है, ठीक छ। त सर्टकटको लागि यो पीएच रेन्ज याद हुनु पर्यो। पीएच रेन्ज त याद गर्नै पर्यो। पीएच रेन्ज बुकै पछि अलिकति फरक पर्न सक्छ है, ठीक छ। ओरेस मेरो कुरा, यो बुकै पछि हल्का फरक पर्न चाहिँ सक्छ। त यो पीएच रेन्ज याद हुनु पर्यो। पीएच रेन्ज याद छ भने यसले मजाले अब के गर्न सक्छौँ, इन्ट्रान्समा केही नगरी हामी काम गर्न सक्छौँ। यदि पीएच रेन्ज मेरो स्टाइलले याद गर्नलाई सम्झिनलाई जुन छ नि यसैबाट काम चल्छ, यो लेभलसम्म त मजाले काम चल्छ। यदि पीएच रेन्ज 7 भन्दा कम छ भने एसिड स्ट्रङ हुनै पर्छ, याद राखौँ। बेससँग हाम्रो खासै लेनदेन छैन है। यदि पीएच रेन्ज 7 भन्दा कम छ, 7 भन्दा कम छ भने एसिड स्ट्रङ हुनै पर्छ, बेससँग खासै लेनदेन छैन, जुन भए पनि हाम्रो काम चल्छ। यदि पीएच रेन्ज 7 भन्दा बढी छ, याद राखौ है, पीएच रेन्ज 7 भन्दा बढी छ त बेस स्ट्रङ हुनै पर्छ, एसिड जुन भए पनि हाम्रो काम चल्छ कि। राम्रोसँग मैले भने एसिड स्ट्रङ जुन छ नि, यदि पीएच रेन्ज 7 भन्दा कम छ भने एसिड स्ट्रङ हुनै पर्छ, कम्पलसरी भयो, ठीक छ। बेस अप्सनल भयो, मतलब छैन। यदि पीएच रेन्ज 7 भन्दा माथि छ त बेस स्ट्रङ हुनै पर्छ, यो कम्पलसरी भयो, एसिड जुन भए पनि हुन्छ। यदि पीएच रेन्ज 7 भन्दा कम पनि छ र बढी पनि छ भने एसिड पनि स्ट्रङ हुनुपर्छ, बेस पनि स्ट्रङ हुनुपर्छ, ठीक छ। त यहाँ मजाले हेर्न सक्छौँ, पीएच रेन्ज यहाँ हेरौँ के छ, एसिड 7 भन्दा कम छ त एसिड स्ट्रङ हुनुपर्छ। यहाँ मैले भने पीएच रेन्ज 7 भन्दा माथि छ त बेस स्ट्रङ हुनुपर्छ, एसिडसँग खास लेनदेन छैन। यहाँ पीएच रेन्ज 7 भन्दा कम पनि छ, बढी पनि छ, दुईटै स्ट्रङ हुनुपर्छ, ठीक छ। बोलेछ मेरो कुरा है, मजाले यहाँ गर्न सकिन्छ। त यस्तो गरी जुन छ नि हामी मजाले याद राख्न सक्छौँ, ठीक छ है। मैले भने पीएच रेन्ज 7 भन्दा कम छ भने कम्पलसरी एसिड राख्ने हो, स्ट्रङ, ठीक छ। बेससँग त्यति मतलबको विषय भएन। त्यस्तै गरी यदि पीएच रेन्ज 7 भन्दा माथि छ भने बेस स्ट्रङ हुनु पर्यो, एसिडसँग खासै लेनदेन छैन, जुन राखे पनि काम चल्छ। तर पीएच रेन्ज 7 भन्दा कम पनि छ र बढी पनि छ भने दुईटै स्ट्रङ हुनुपर्छ है। यसबाट हामी इन्ट्रान्सको क्वेसन त मजाले खर्र गर्न सक्छौँ है, ढुक्क भएर मजाले गर्न सकिन्छ। र मेरो विचारमा सबैजना मजाले बुझिसक्यो होला इन्डिकेटर कसरी सिलेक्सन गर्छ कन्सेप्ट वाइज, र सर्टकटबाट पनि बुझिसक्यो होला। यो भिडियो तपाईहरुलाई मन पर्यो भने आफ्नो साथीहरुलाई शेयर गर्नु होला है। साथीलाई, सिनियरलाई, जुनियरलाई जसलाई पनि शेयर गरे हुन्छ। यदि यो भिडियो स्टुडेन्टले हेर्नुहुन्छ भने स्टुडेन्टले शेयर गरेर, कसैले सिनियरले यो भिडियो हेरिरहेछ, कुनै टिचरले यदि हेरिरहेछ भने त्यसले पनि शेयर गर्दा केही फरक पर्दैन। यस कारणले जुन छ नि कतिको मनमा हुन्छ कि टिचरले शेयर गर्यो भने नराम्रो फिलिङ गर्छ, त्यो नराम्रो हुँदैन। स्टुडेन्टको हामी टिचर भएपछि त्यो स्टुडेन्टको लागि राम्रो सोच्नुपर्छ। यसबाट यदि स्टुडेन्टलाई फाइदा हुन्छ भने अवश्य शेयर गर्नु होला, लाइक एउटा गर्नु होला, इन्करेज गर्नलाई लाइक गर्नु होला कि अझ म यो भन्दा पनि राम्रो भिडियोहरु लिएर आउँ भविष्यमा भनेर लाइक गर्नु होला, कमेन्ट गर्नु होला कि अब यसपछि कुन भिडियो चाहिन्छ, कुन टपिकको चाहिन्छ, फिजिकलको, अर्ग्यानिकको, इनअर्ग्यानिकको कुन टपिकको चाहिन्छ, त्यो अनुसार म भिडियो बनाउँछु है। र तपाईहरु भिडियो पुरै जुन छ नि हेर्नु होला। यसको भोलिमेन्टीको भिडियो सबै छ, बिस्तारै सबै भिडियो आउँदै गर्छ। यति भन्दै आजको लेक्चर हेर्नु भएकोमा सबैले धन्यवाद।